नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा अहिले सरकार चलिरहेको छ र त्यो सरकारको मूल दायित्व हो जनसेवा गर्नु र सरकारको नेतृत्व गरिरहेको राजनीतिक दल भएको हुनाले जनताले के चाहिरहेका छन् र जनतालाई परेको दुःख पीर मर्का के हो यो कुरा उसले राम्रोसँग ठम्म्याउन सक्नु पर्दछ र यो कुरा ठम्म्याउन सकेन भनेदेखि पार्टी असान्दर्भिक हुनेछ र सरकार पनि बिस्तारै विषयान्तर हुँदै र उसको बारेमा पनि थुप्रै प्रश्नहरू उठ्ने भएको हुनाले ऊ पनि असान्दर्भिक र अनपपुलर हुँदै जानेछ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारले जनआकांक्षा पूरा गर्नुपर्नेछ, नत्र ऊ असान्दर्भिक हुनेछ र सान्दर्भिक हुनको लागि उसले जनता के चाहिरहेका छन्, जनताले खोजेको को यो कुरा उसले पत्ता लगाउनु पर्दछ। अहिले नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले जनता कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणबाट आहत भएका छन् भन्ने कुरालाई महसुस गर्नुपर्छ। सँगसँगै कोरोनाको कारणले स्वास्थ्य सम्बन्धी समस्या मात्र परेको छैन, यसको कारणले आर्थिक सङ्कट पनि आइरहेको छ भन्ने कुरालाई पनि उसले अनुभूत गर्नुपर्दछ। यी कुरा गरेन भनेदेखि नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारमाथि प्रश्न उठ्नेछन् र ऊ प्रश्नको घेरामा यस्तरी रुमल्लिनेछ कि उसले दिएका उत्तरहरूले त्यो प्रश्नको घेरा तोड्न सक्ने छैनन्। त्यसकारणले उसले बेलैमा यो चक्रव्यूहलाई छिचोल्न सक्नु पर्दछ। आजकै मितिमा कुरा गर्ने हो भनेदेखि देशको 41वटा जिल्लाहरूमा कहीँ लकडाउन गरिएको छ, कहीँ निषेधाज्ञा जारी गरिएको छ, कहीँ खण्ड खण्डमा सिल गरिएको छ। यस्तो खालको अवस्थामा सरकार र देश चलिरहेको छ। यो अवस्थामा सरकारसँग मानिसहरूले केही अपेक्षा गरेका छन् र त्यो अपेक्षा अनुसार ऊ खरो उत्रन सक्नु पर्दछ। सँगै यो बर्खा मास भएको हुनाले कहीँ पहिरो गएको छ, कहीँ बाढी आएको छ, कहीँ डुबान परेको छ, कसैको घर बगाएको छ, कसैको खेतीबाली बिगारिदिएको छ, कैयौँ मानिसले ज्यान गुमाउनु परेको छ। यसमा पनि सरकारले एउटा ठोस कुरा गरेर देखाउनु पर्दछ। जस्तो सिन्धुपाल्चोकमा पहिरो गयो र त्यो लिदीमा गएको पहिरो हेर्नको लागि त्यहाँ सभामुख पनि गए, त्यहाँ गृहमन्त्री पनि गए, अन्य पनि गए, हेलिकप्टरको ओइरो लाग्यो। त्यसपछि परिणाम चाहिँ के निस्क्यो त? उनीहरू त्रिपाल मुनि बस्न बाध्य भएका छन्। हेलिकप्टर चढेर गएर गरिएको अवलोकन बडा राम्रो कुरा हो, तर त्यसपछिको परिणाम चाहिँ के हो? यसरी परिणाममा हेर्ने हो भनेदेखि कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले कोभिड-19मा के गर्यो, आर्थिक सङ्कटमा के गर्यो, प्राकृतिक विपदमा के गर्यो, अहिले प्रश्नहरू यसरी तेर्सिएर आएका छन्। यो प्रश्नको बीचमा नेकपाको सचिवालयको बैठक बस्यो र धेरै मानिसलाई लागेको थियो यो सचिवालयको बैठकमा नेकपाले केही महत्त्वपूर्ण निर्णय गर्नेछ भनेर। तर बडा अचम्म लाग्दो कुरा, त्यो सचिवालयको बैठकले अस्ति तयार पारेको कार्यदललाई अनुमोदन गर्यो, बैठक सकियो। यस्तो खालको ढङ्गबाट पार्टी र सरकार चलिरहेको छ कि यो जनआकांक्षा अनुसार नै पार्टी चलिरहेको छ, जनआकांक्षा अनुसार नै सरकारले काम गरिरहेको छ। यो प्रश्नको बारेमा आज हामी चर्चा गर्नेछौँ र कार्यक्रमको सुरुवातमा चाहिँ त्यो सचिवालयको बैठक नेकपाको बस्यो र त्यो सचिवालयको बैठकले जनआकांक्षाहरू सम्बोधन गर्नलाई के गर्यो त्यो कुरा सुरुवातमा प्रस्तुत गर्नेछौँ। कार्यदल चाहिँ अझ प्रभावकारी ढङ्गले काम गर्न, कार्यदलमा भएका साथीहरूलाई अलिक उत्साहित ढङ्गले काम गर्ने बनाउन
र त्यसलाई चाहिँ सचिवालयमा चाहिँ पनि लगेर अनुमोदन गर्नु वा पहिले नै सचिवालय निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने विभिन्न कोणबाट सुझाव आएका हुन्। तर पार्टीको सङ्कट निवारणको निम्ति वा समस्या समाधानका निम्ति दुई अध्यक्ष कमरेडहरूले आफ्नो सहयोगको निम्ति कार्यदल गठन गर्नै नपाउने भन्ने होइन, तर दुईटा अध्यक्ष कमरेडहरूले गठन गर्नुभएको सहयोगी टोली वा कार्यदलले उहाँहरूलाई नै प्रतिवेदन बुझाउने हो। त त्यसलाई अझ व्यवस्थित गर्न र सचिवालयमा प्रतिवेदन आउने भएको कारणले उहाँहरूको निर्णयलाई सचिवालयले अनुमोदन गर्नु राम्रो हुन्छ भनेर आज अनुमोदन गरिएको। हाम्रो ध्यान चाहिँ छिटोभन्दा छिटो सकारात्मक ढङ्गले समाधान हुने, पार्टी एकताबद्ध हुने, सङ्कटको निकास निस्कने, पार्टी र सरकारको कामहरू प्रभावकारी ढङ्गले अगाडि बढ्ने र महाधिवेशनको तयारीमा जाने कुरातिर केन्द्रित छ। त्यसको निम्ति अध्यक्ष कमरेडहरूले कार्यदलबाट प्राप्त सुझावलाई समेत ध्यान दिएर त्यो प्रतिवेदनलाई परिमार्जनसहित वा आफ्नो धारणासहित सचिवालयको बैठकमा वा स्थायी कमिटीको बैठकमा प्रस्तुत गर्नुहुनेछ। त्यसको प्रतीक्षामा हामी छौँ। अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभए अनुसार नै समयमै पहल कदमी भएको छ, काम अगाडि बढेको छ, त्यसप्रति नै सन्तोष गर्नुपर्ने हुन्छ। केही दिनभित्रमै निकास निस्कने कुरा र निष्कर्ष निकाल्ने कुरामा हामी विश्वस्त छौँ। नेकपाको सचिवालयको बैठक बस्यो या बसेन भन्ने कुरा आम मानिसको लागि उति चासोको विषय होइन। सार्वजनिक सञ्चार माध्यमको लागि साह्रै ठुलो चासोको विषय होइन। त्यो केवल यस कारणले मात्रै चासोको विषय हो कि त्यसले के निर्णय गर्यो भनेर मात्रै हो। अहिले अपेक्षा थियो सत्तारूढ दल भएको हुनाले र त्यो सत्तारूढ दलमा सरकारले राम्रोसँग काम गर्न सकेन भनेर प्रश्न तेर्सिएको हुनाले कम्तीमा पनि 9 जना शीर्ष नेताहरू रहेको सचिवालयको बैठकले जनताको लागि के गर्ने, कस्ता योजनाहरू निर्माण गर्ने, कस्ता योजनाहरू कार्यान्वयनमा लैजाने भनेर पक्कै पनि छलफल गर्नेछ त्यसले भनेर अपेक्षा गरिएको थियो। यत्रो ठुलो विपदको बीचमा जब एउटा ठुलो दलको शीर्ष निकाय बस्दछ भने त्यसको बैठकको अर्थ रहन्छ र त्यो बैठकले अर्थपूर्ण काम पनि गर्नुपर्ने हुन्छ। तर सचिवालयको बैठक र त्यसले गरेको निर्णय हेर्दाखेरि अर्थ एकातर्फ देखिएको छ, पूर्ण अर्कोतर्फ देखिएको छ। अर्थपूर्णको खास मकसद औचित्य देखिएको छैन। यस्तो काम गर्नको लागि नेपालमा करिब 2/3 मत नजिकको पार्टी किन चाहिन्छ? ती पार्टीहरू किन यसरी असान्दर्भिक कामहरू गर्दै गइरहेका छन्? हिजो तिनै जनता जसको ओठ फुस्रो थियो, तिनै जनता जसको कुर्कुच्चा फुटेको थियो, तिनै जनता जो चप्पल पड्काउँदै हिँड्थे, तिनै सँगसँगै लय मिलाउँदै हिँड्ने नेताहरू आज किन यसरी लयविहीन भएका छन्? किन यसरी उनीहरूको वर्ग नै परिवर्तन भएको छ? यो प्रश्न बडा गम्भीर प्रकृतिको प्रश्न बनेको छ र प्रश्नको उत्तर त्यही नेकपाले भोलि जनताको समक्ष दिनुपर्नेछ। यो प्रश्न यसकारण यतिन्जेल उठाइएको हो कि यसपछि एउटा गम्भीर र महत्त्वपूर्ण प्रश्न तेर्सिएको छ। आजकै मितिको कुरा गर्ने हो भनेदेखि नेपालमा कोरोना भाइरसको सङ्क्रमण निकै फैलिएको छ। झन्डै 26,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भइसकेका छन् र ती सङ्क्रमित भएका मध्ये करिब 9,000 मानिसहरू आइसोलेसनमा बसेका छन्, जसका लागि आइसोलेसन वार्ड चाहिएको छ, भेन्टिलेटर चाहिएको छ उनीहरूको लागि, र त्यसको अभावमा कैयौँ जिल्लाहरूमा मानिसहरू घरमै बसिरहेका छन्, सङ्क्रमित छन्, घरमा बस्नु परेको छ किनभने वार्ड छैनन्। त्योभन्दा गम्भीर कुरा चाहिँ त्यहाँ
चिकित्सा कर्मीहरू नै संक्रमित भएका छन्। आजकै मितिमा पनि 250 भन्दा बढी चिकित्सा कर्मीहरू देशभरि गरेर संक्रमित भएका छन्। युरोपमा त्यस्तो अवस्था आएको थियो दर्शकबिन, जहाँ चिकित्सकहरू यति धेरै संक्रमित भए कि उनीहरू आफू पनि बेडमा पल्टिएर अर्को बिरामीको उपचार गरिरहेका थिए। नेपाल त्यही दिशामा जाँदै गरेको हो। यो प्रश्न गम्भीर छ र यदि संक्रमितको संख्या बढ्दै गयो भनेदेखि त्यो चिकित्सकको बदलामा अर्को चिकित्सक हामीसँग तयार छन् कि छैनन्, यो प्रश्नको उत्तर दिने कसले? यो प्रश्नको उत्तर दिएन भनेदेखि समाधान दिने कसले? सवाल यसरी खडा भएको छ। देशभरि कोभिडको पहिचान, व्यवस्थापन, उपचारमा ठुलो सङ्ख्यामा स्वास्थ्य कर्मीहरू खटिनु भएको छ। विभिन्न तह र तबकाका अस्पताल, आइसोलेसन सेन्टर, क्वारेन्टाइनहरू सबैमा गरेर। त्यसमध्ये अहिले पछिल्लो समय हामी कहाँ कोरोनाको सङ्क्रमण बढ्दै जाँदा स्वास्थ्य कर्मीहरू पनि पोजिटिभ हुने दर बढ्दै गएको छ। अहिलेसम्म 250 जना जति स्वास्थ्य कर्मीहरू सङ्क्रमित हुनुभएको छ। त्यसमा सामान्य तालिम प्राप्त स्वास्थ्य कर्मीदेखि विशेषज्ञ स्वास्थ्य कर्मीसम्म हुनुहुन्छ। स्वास्थ्य कर्मीहरू पेसाकै हिसाबले पोजिटिभ हुने अथवा शङ्कास्पद व्यक्तिहरूको पनि सम्पर्कमा आउने व्यक्तिहरूसँग सम्पर्कमा आउने हुनुहुन्छ भने उहाँहरू पोजिटिभ भएकै व्यक्तिहरूलाई पनि व्यवस्थापनमा खटिने गर्नुभएको छ। एकातिर सर्वसाधारणकै रूपमा पनि उहाँहरू बढी जोखिममै भइराख्नु भएको छ, जसरी हामी कहाँ जोखिम बढ्दै गएको छ। अर्कोतिर पेसाका हिसाबले त्यस्ता व्यक्तिहरूसँग सजिलैसँग सम्पर्कमा आउने भएर उहाँहरू जोखिममा हुनुहुन्छ भने अर्कोतिर पोजिटिभ केस पहिचान गर्न पनि स्वास्थ्य कर्मी नै खटिने, त्यसको व्यवस्थापन गर्न, उपचार गर्न पनि स्वास्थ्य कर्मी नै खटिने भावनाले उहाँहरू अझ उच्च जोखिममा हुने स्वाभाविक भयो। तर हामी सर्वसाधारण सबैले बुझ्नुपर्ने कुरा के हो भने सबै जोखिमलाई मोलेर तपाईँ हाम्रो सुरक्षाका लागि स्वास्थ्य कर्मीहरू खटिनु भएको छ। उहाँहरू आफूलाई रिस्कमा छु, म जोखिममा छु भन्दै पनि अहोरात्र खटिरहनु भएको अवस्था छ। स्वास्थ्य कर्मीहरू सङ्क्रमित हुँदै जाँदा हामीले व्यवस्थापन गर्नका लागि देशभरि उपलब्ध रहनुभएका जति स्वास्थ्य कर्मीहरू हुन्छ, एक ठाउँको स्वास्थ्य कर्मीलाई अर्को ठाउँमा परिचालन गरेर पनि गरिरहेका छौँ भने सङ्क्रमित भएका व्यक्तिहरूलाई आइसोलेसनमा राखेर उहाँहरूको उपचारपछि निको भएर फर्किसकेपछि फेरि सेवा दिने गरी गरेका छौँ भने कहीँ कहीँ धेरै चाप हुने खालका विशेषज्ञहरू चाहिने खालका ठाउँमा विशेषज्ञ पुर्याउन नसकेको अवस्थामा पोजिटिभ भएका व्यक्तिहरूले पनि सम्पूर्ण सुरक्षात्मक उपायहरू अपनाउँदै बाहिरतिर विदेशतिर चाहिँ सबै सेवाहरू दिइरहेको अवस्था देखिएको छ। त्यो अवस्था बिस्तारै हामी कहाँ पनि आउँछ कि भन्ने जस्तो देखिरहेको छ। त्यो अवस्था नआउनका लागि हामी पनि सुरक्षात्मक उपायहरू अपनाउनु पर्ने र स्वास्थ्य कर्मीहरूलाई पनि सङ्क्रमणबाट जोगाउनु पर्ने हुन्छ। त्यस्तै गरी हामीले निजी क्षेत्रमा रहेका स्वास्थ्य कर्मीहरू, मेडिकल कलेजहरूमा रहेका स्वास्थ्य कर्मीहरू सबैलाई परिचालन गरेर र काउन्सिलमा दर्ता हुनुभएका, रिटायर्ड हुनुभएका जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि ल्याएर सेवा गराउने कि भन्ने गरी हामीले प्लानहरू गरेका छौँ। त्यसै अनुसार कामहरू पनि भएका छन्। त्यो बिस्तारै क्रमशः कोभिडको पोजिटिभिटी हुने दर र त्यसले पार्ने प्रभाव कसरी जाँदै गर्छ त्यसै अनुसार हामीले बनाएका योजनाअनुसार कार्यान्वयन पनि अगाडि बढ्दै जान्छ। प्रश्न बडा गम्भीर छ र प्रश्न जति गम्भीर छ यसको उत्तर त्यत्तिकै कमजोर प्रकारको देखिएको छ। जस्तै भर्खरै स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार 250 भन्दा बढी चिकित्सा कर्मीहरू संक्रमित भएका छन्। एउटा वीरगञ्जमै मात्रै 100 जना भन्दा बढी चिकित्सा कर्मीहरू संक्रमित भएका छन्। अन्य ठाउँमा पनि त्यसै गरी संक्रमित भएका छन्। चिकित्सा कर्मीहरू यसरी यति धेरै संक्रमित भइसकेपछि अब उपचार गर्ने कसले? ती ठाउँहरू जुन ठाउँ जहाँ संक्रमित भएका छन् ती अस्पतालको इमर्जेन्सी सेवा, ओपीडी यिनीहरू बन्द गर्न थालिएका छन्, सिल गर्न थालिएका छन्। त्यो सबै त गरौँला, तर उपचार चाहिँ कसले गर्ने? अनि संक्रमित भएका मानिसलाई अहिले तपाईँको अवस्था ठिकै छ, घरमै बस्नुहोस् भनेर कतिन्जेल राख्नु? यो प्रश्न बडा गम्भीर छ। यदि यसमा अहिलेदेखि नै ध्यान पुर्याउन सकिएन भनेदेखि त्यति बेला बडा
गम्भीर र अप्ठ्यारो अवस्था आउनेछ र त्यो अप्ठ्यारो अवस्थाले यो सबै कुरालाई असान्दर्भिक बनाइदिनेछ। त्यो असान्दर्भिक हुनबाट सान्दर्भिक हुनको लागि यहाँ ठोस योजना बनाउनु पर्नेछ र ठोस योजना कार्यान्वयनमा लैजानु पर्नेछ। सरकारले त्यस्तो ठोस योजना चाहिँ के बनाइरहेको छ त? त्यस्तो ठोस योजना कार्यान्वयन गर्नको लागि उसलाई अहिले केले अप्ठ्यारो पारिरहेको छ? त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ, तर सत्तारूढ दल अहिले पनि पदकै लुच्छाचुडीमा छ र सरकार आम मानिसलाई ओठे जवाफ लगाएर सन्तोषको सास फेरिरहेको छ। आजकै मितिको कुरा गर्ने हो भनेदेखि काठमाडौँ उपत्यकामा मात्रै 41 ठाउँ सिल गरिएको छ र काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने हो भने 1095 जना मानिस यो महानगरपालिकाभित्र मात्रै सङ्क्रमित रहेका छन्। काठमाडौँ आसपासका नगरपालिकाहरूको अवस्था यस्तै प्रकृतिको रहेको छ। ठाउँ ठाउँमा सिल गरिएको छ, ठाउँ ठाउँमा त्यो ठाउँहरू रोकेर राखिएको छ। सङ्क्रमणको यो अवस्था चुलिदो छ, घटिरहेको छैन र यो सङ्क्रमणको अवस्था कहिलेसम्म चुलिने हो यो कुरा पनि टुङ्गो लागेको छैन र यो अवस्था टुङ्गो नलाग्दाखेरि नेपालमा सङ्क्रमण कसरी भइरहेको छ, सङ्क्रमणको दर कस्तो छ, कुन समुदायमा बढी सङ्क्रमित भइरहेका छन्, यसको बारेमा एउटा स्वतन्त्र अन्वेषण गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने आवश्यकता रहेको छ। तर अनुसन्धान गर्ने निकाय त्रिभुवन विश्वविद्यालय निदाएर बसिरहेको छ। स्वयं सरकार यसबारेमा कुनै न निर्देशन दिइरहेको छ, न कुनै ब्रिफिङ लिइरहेको छ। यस्तो अवस्थामा सरकारले स्वास्थ्य मन्त्रालय मार्फत भूकम्पको बेलामा यति मानिसको मृत्यु भयो भनेर दिएको जानकारी जस्तो ट्रोल बजाएर बसिरहेको छ। अहिले पनि यति मानिस सङ्क्रमित भएका छन्, यति मानिस मृत्युवरण गर्न पुगिरहेका छन्, यति मानिस आइसोलेसनमा छन्। यस्तो परम्परागत ढङ्गबाट सरकार अघि बढिरहेको छ। यो प्रक्रियाबाट अघि बढेर मुलुकले प्राप्त गर्ने चाहिँ के हो त? सरकारले भन्नुपर्ने छ हामी यो प्रक्रिया अपनाइरहेका छौँ, यसरी यसलाई नियन्त्रण गरिरहेका छौँ भनेर। तर के उसले यो कुरा भनिरहेको छ? छैन भने किन त? प्रयोगशाला अनुसार रियल टाइम पीसीआर पोजिटिभ केसहरूको विवरण बताउन गइरहेको छु। एपीएफ हस्पिटल प्रयोगशालामा काठमाडौँका 6 जना, भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 24 र सल्यानका 1 जना, विद ल्याब ललितपुरमा चाहिँ प्रयोगशालामा बाराका 1 जना, भक्तपुरका 1 जना, काठमाडौँका 6 जना, ललितपुरका 1 जना र पर्साका 3 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा बाराका 1 जना, काठमाडौँका 11 जना, पर्सा र सप्तरीका 1 जना हुनुहुन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा मोरङका 11, धनुषाका 1, झापाका 1 र सुनसरीका 31 जना हुनुहुन्छ। डडेलधुरा अस्पताल प्रयोगशालामा डडेलधुराका 1 जना, धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा बाराका 14 जना, काठमाडौँका 2 जना, पर्साका 58 जना र काभ्रेपलाञ्चोकका 4 जना हुनुहुन्छ। ह्याम्स अस्पताल प्रयोगशालामा भक्तपुरका 3, काठमाडौँका 16, महोत्तरीका 1 र पर्साका 1 जना हुनुहुन्छ। अनि धनुषाका 1 जना हुनुहुन्छ। स्वास्थ्य कार्यालय दैलेख प्रयोगशालामा दैलेखका 1 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा जुम्लाका 3 जना, काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल प्रयोगशालामा भक्तपुरका 1 जना, काठमाडौँका 4 जना र ललितपुरका 1 जना, कोशी अस्पताल प्रयोगशालामा मोरङका 7 जना, लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा नवलपरासी पश्चिमका 1 जना, रूपन्देहीका 10 जना,
र कपिलवस्तुका 1 जना, नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 5 जना र पर्साका 6 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बाराका 35 जना, भक्तपुरका 1 जना, काठमाडौँका 20 जना, ललितपुरका 3 जना, पर्साका 2 जना, रौतहटका 3 जना, सर्लाहीका 13 जना र सिन्धुपाल्चोकका 5 जना हुनुहुन्छ। नेसनल प्याथ ल्याब रूपन्देहीमा रूपन्देहीका 11 जना र कपिलवस्तुका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा काठमाडौँका 2 जना, मोरङका 22 जना, झापाका 6 जना, सुर्खेत र तनहुँका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 1 जना, प्युठानका 28 जना र रूपन्देहीका 9 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा कास्कीका 12 जना, नवलपरासी पूर्वका 1 जना र स्याङ्जाका 4 जना, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा दाङका 1 जना, सेती प्रादेशिक अस्पताल धनगढी प्रयोगशालामा कैलालीका 16 जना, कञ्चनपुरका 12 जना, वीरेन्द्र अस्पताल प्रयोगशालामा कास्कीका 1 जना र काठमाडौँका 7 जना, सूर्या प्याथ ल्याबमा चाहिँ भक्तपुरका 1 जना, काठमाडौँका 1 जना र पर्साका 1 जना, स्टार अस्पताल प्रयोगशालामा बाराका 1 जना, भक्तपुरका 2 जना, दाङका 1 जना, काठमाडौँका 7 जना, ललितपुरका 3 जना, धनुषाका 1 जना, मकवानपुरका 1 जना, झापाका 1 जना र धादिङका 2 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल अस्पताल प्रयोगशालामा बाराका 2 जना, भक्तपुरका 2 जना, काठमाडौँका 20 जना, ललितपुरका 4 जना, पर्साका 1 जना, रौतहटका 8 जना र सर्लाहीका 1 जना, चितवनका 1 जना। त्रिवेणी शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा भक्तपुरका 1 जना, काठमाडौँका 11 जना, महोत्तरीका 1 जना, पर्साका 2 जना, रूपन्देहीका 2 जना, सर्लाहीका 1 जना, धादिङका 2 जना, तनहुँ र नुवाकोटका 1 जना। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा मकवानपुरका 3 जना र सर्लाहीका 2 जना। नेपाल प्रहरी अस्पताल काठमाडौँ प्रयोगशालामा काठमाडौँका 17 जना र ललितपुरका 1 जना। नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा भक्तपुरका 2 जना, काठमाडौँका 9 जना, ललितपुरका 2 जना र पर्साका 2 जना र आज जम्मा महिला 173 र पुरुष 408 गरी जम्मा 581 जना हुनुहुन्छ। म प्रादेशिक विवरण पनि प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 2320, प्रदेश 2 मा 1545, बागमती प्रदेशमा 1736, गण्डकी प्रदेशमा 3131, प्रदेश 5 मा 2107, कर्णाली प्रदेशमा 670 र सुदूरपश्चिम प्रदेशमा 3689 गरी जम्मा 15198। संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या प्रदेश 1 बाट 1112, प्रदेश 2 3710, बागमती प्रदेशबाट 702, गण्डकी प्रदेश 1532, प्रदेश 5 4289, कर्णाली प्रदेश 1943 र सुदूरपश्चिम प्रदेशबाट 4207 गरी जम्मा 17495। उपचाररत रहिरहनु भएको बिरामीहरूको विवरण यस प्रकार छ। आइसियुमा रहेका बिरामीहरूको विवरण प्रदेश 1 मा 1 जना, प्रदेश 2 मा 41 जना, बागमती प्रदेशमा 59 जना, गण्डकी प्रदेशमा 1 जना, प्रदेश 5 मा 11 जना गरी जम्मा 113 जना। भेन्टिलेटरमा रहेको जम्मा 6 जना हुनुहुन्छ। उहाँहरू सबै बागमती प्रदेशको हुनुहुन्छ। र जिल्लागत 500 भन्दा बढी उपचारमा संक्रमितहरू रहेका जिल्लाहरू 5 वटा छन्। मोरङ, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। संक्रमितहरू शून्य भएका जिल्लाहरू पनि 5 वटा छन्। त्यसमा सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला।
सरकारले भन्नुपर्ने र गर्नुपर्ने थुप्रै कामहरू रहेका छन्। यो गर्नुपर्ने कामहरूको चाङ लागिसकेको छ। यो चाङलाई घटाउनु पर्ने छ। उसले आफ्नो दायित्वबाट घटाउँदै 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 काम फत्ते गर्दै लैजानु पर्नेछ। यसमा ठोस योजना पनि निर्माण गर्नुपर्नेछ। तर सीमावर्ती जिल्लाहरूकै एकछिन कुरा गर्ने हो भने बडा टिठ लाग्दो अवस्था देखिन थालेको छ। जस्तो अहिले यो बर्सातको समय छ, खेती किसानीको यही समय हो। रासायनिक मल गत वर्ष जस्तै यस वर्ष पनि पाइएको छैन। यस वर्ष त झन् पाइएको छैन, किनभने सिमानाहरू बन्द छन् र ढिलो गरी मात्रै मल आयातको लागि कसैलाई ठेक्का दिएको छ, जुन अहिलेसम्म प्राप्त हुन सकेको छैन। सीमावर्ती जिल्लाहरूबाट रिपोर्ट आइरहेको छ कि मानिसहरू लुकीछिपी भारततर्फ जान थालेका छन् र साइकलमा मलको बोरा बोकेर नेपाल फर्किरहेका छन्। त्यहाँ मलको बोरा सँगसँगै कोरोना भाइरस पनि प्रवेश गरिरहेको छ र नेपालको तर्फबाट चाहिँ लुकीछिपी त्यो केराउ भारततर्फ निर्यात भइरहेको छ, त्यो पनि लुकीछिपी। त्यसैले सीमामा आउजाउ चलिरहेको छ। खुलेआम आउजाउलाई नियन्त्रण गर्न सकिन्छ, तिनलाई क्वारेन्टाइनमा राख्न सकिन्छ। तर जसरी लुकीछिपी आयात निर्यात भइरहेको छ, यसले वस्तुको आयात निर्यात र वस्तुको कालोबजारी मात्र हुँदैन, त्यहाँ कोरोनाको पनि आयात निर्यात हुन्छ। यो कुरालाई हामीले किन भुलिरहेका छौँ? भारतमै कुरा गर्ने हो भनेदेखि पछिल्ला दुई तीन दिन यता ६३,००० मानिसहरू नयाँ सङ्क्रमित भइरहेका छन्। जबसम्म त्यो सङ्क्रमणको दर घट्दैन, नेपालमा सङ्क्रमण बढ्न सक्ने खतरा कम हुँदैन। त्यसैले गर्दा सीमावर्ती जिल्लाबाट आएका यस्ता कुराहरू, काठमाडौँ उपत्यकामै बढेको सङ्क्रमणको यो जोखिम र सिन्धुपाल्चोककै ताजा कुरा गर्ने हो भनेदेखि त्यहाँ पढाउन भनेर गएका शिक्षकहरूमा समेत कोरोनाको सङ्क्रमण देखिएको छ। यस कारणले यसलाई ठोस नीति बनाएर कार्यान्वयन गर्नुपर्ने छ। ओठे जवाफले काम गर्ने वाला छैन। तर यो काम भइरहेको छैन। किन त? यो काम गर्नको लागि सरकार कहाँनेरि चुकेको छ? मानिसहरू चुकिरहेको ठाउँ कहाँनेरि छ? हामी एउटा चिकित्सक र एकजना त्यस्ता विज्ञको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। अहिलेको हाम्रो अवस्था अलिकति गम्भीर अवस्थामा छौँ। मुख्य गरी अबको हाम्रो ध्यान भनेको चाहिँ स्वास्थ्य संस्थामा अथवा हस्पिटल्सहरूमा जुन आउने बिरामीहरूको सेवामा लाई कसरी हामीले चाहिँ प्रभावकारी बनाउने भन्ने विषयवस्तु अहिलेको लागि जटिल छ। किनभने हामीले तपाईँले भन्नुभयो हामीले पिसिआरको जुन टेस्टिङ दायरा पनि बढाएका छौँ र सँगसँगै दायरा बढाउनुसँगै हामीले अलिकति कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ हामीले अगाडि लैजान नसकेको त्यो अवस्था चाहिँ छँदैछ। त्यसमा पनि हाम्रो अहिलेको ध्यान हुनुपर्छ र सँगसँगै अबको ध्यान भनेको चाहिँ अस्पतालको तयारी। किनभने अब अस्पतालमा आउने अहिले जुन तपाईँले जुन लक्षण भएका बिरामीहरूको सङ्ख्या पनि बढिरहेको स्थिति छ। यसर्थ पनि अब जुन अस्पतालका बेडहरू हाम्रा सीमित छन्, हाम्रो चाहिँ त्यो किसिमको माग बढ्दै गएको स्थिति छ। यसको लागि अहिले हामीले चाहिँ भएका यहाँ विभिन्न जुन सरकारी गैर सरकारी प्राइभेट अस्पतालहरू जे छन् ती अस्पतालहरूमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यो कोरोना सङ्क्रमित बिरामीको सेवाको लागि चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्ने अहिलेको एउटा आवश्यकता छ। सँगसँगै अब त्यससँगै मुख्य हामीलाई अब आवश्यकता भनेको अक्सिजनको आपूर्ति। किनभने जब बिरामी बढ्दै जान्छ हामी कहाँ अक्सिजनको अभाव हुँदै जान्छ। यसर्थ पनि हामीले 7वटा प्रदेशहरूमा तुरुन्तै हामीले अक्सिजन प्लान्ट स्थापना गरेर अक्सिजन उत्पादन गर्न सक्यौँ भने यस चाहिँ हामीलाई बहुत त्यसले चाहिँ सहज बनाउँछ र त्यो पक्ष र त्यो सँगसँगै अब हामीले आइसियु जुनका बेडहरू बढाउँदै जानु पर्यो हैन, अनि भेन्टिलेटर त जुनलाई पनि बढाउँदै जानु पर्यो। अबको हाम्रो मुख्य ध्यान भनेको चाहिँ जुन कन्ट्याक्ट ट्रेसिङमा र सँगसँगै हाम्रो चाहिँ अस्पतालमा दिने सेवालाई चाहिँ कसरी विस्तार गर्ने र भएका अस्पतालहरू सरकारी गैर सरकारी प्राइभेट सबै अस्पतालहरूलाई चाहिँ हामीले चाहिँ प्रयोग गरेर कोभिड-19 का बिरामीहरूलाई चाहिँ सेवा दिनको लागि चाहिँ हामीले त्यो किसिमको भूमिकालाई चाहिँ अब चाहिँ बढावा दिनुपर्ने देखिन्छ र यसले मात्रै हामीले चाहिँ रोगको जुन हाम्रो मृत्यु दरलाई घटाउन सक्छौँ र त्यस्तै गरेर चाहिँ हाम्रो यसको सङ्क्रमण दरलाई घटाउनको लागि चाहिँ हाम्रो अबको विधि भनेको त्यो प्रति हाम्रो मुख्य ध्यान अहिलेको जरुरी छ। अब यो चाहिँ पर्याप्त अब हामीले सबैलाई प्रयोग गर्न सक्यौँ भनेको हाम्रो सरकारी अस्पताल प्राइभेट अस्पताल लगायत सम्पूर्ण अस्पतालहरूलाई प्रभावकारी रूपमा प्रयोग गर्न सक्यौँ भने
काठमाडौँमा त्यति समस्या नहोला, तर अरू प्रदेशहरूमा जुन तपाईँले अहिले प्रदेश नम्बर 2 मा यसको अभाव, चरम अभाव देखिसकेको छ। यसर्थ पनि जुन प्रदेशमा चाहिँ अहिले चाहिँ हाम्रो जुन आइसियु तथा भेन्टिलेटरको कमी छ, त्यसमा चाहिँ हामीले तुरुन्तै आइसियुको व्यवस्थापन र भेन्टिलेटर थप्नको लागि हामीले तुरुन्तै पहल गर्नु पर्यो। त्यसरी काठमाडौँमा पनि हामी तयारी अवस्थामा जानुपर्ने देखिन्छ, किनभने यो सङ्क्रमण कुन तहमा कुन तरिकाले जान्छ अहिले भन्न सक्ने स्थिति छैन। अब लगभग तपाईँले भन्नुभयो 24,000 जति हाम्रो बिरामी, त्यसमा लगभग 16,000 जति त अहिले हामी उपचार गरेर फर्किसकेको स्थिति छ। यद्यपि हामीसँग बिरामीको लोड अहिले पनि धेरै नै छ र अहिले नै पनि काठमाडौँमा कतिपय अवस्थामा अस्पतालहरूमा चाहिँ बेड अभाव भयो र बिरामीहरूले चाहिँ अस्पतालमा बेड नपाएको स्थिति देखिएको छ। यसर्थ पनि अन्य हाम्रो चाहिँ जुन प्राइभेट हस्पिटल्सहरूलाई पनि हामीले अब प्रयोग गरेर उहाँहरूको बेडलाई पनि प्रयोग गरेर हामीले सेवा चाहिँ सुनिश्चितता, एउटा बिरामीको जुन एउटा सेवा पाउने अधिकार, नैसर्गिक अधिकारलाई सुनिश्चित गर्नको लागि राज्यले चाहिँ भएका सबै किसिमका विधिहरू अपनाएर अगाडि बढ्नु अहिलेको आवश्यकता हो। यो तयारीको विषय चाहिँ तपाईँले अब जस्तो लगभग 6-7 महिनामा हामीले जुन किसिमले तयारी गर्नुपर्ने त्यो किसिममा हामी जस्तो लकडाउनमै पनि हामीले तयारीलाई चाहिँ व्यापक दायरामा लान नसकेको स्थिति चाहिँ हो। किनभने हामी कहाँ कस्ता मनोविज्ञान पनि हाबी भयो भने हामी कहाँ सङ्क्रमण त्यस्तो भयावह हुँदैन, हामी सुरक्षित छौँ भन्ने किसिमका मनोविज्ञान पनि हाबी भएकोले गर्दा यो पक्षमा अलिकता ओझेलमा परेको स्थिति चाहिँ हो। तर यो भनिरहँदा के छ भने हामी कुनै पनि हिसाबमा अरूभन्दा सुरक्षित छैनौँ। हामी सङ्क्रमणको हिजो पनि उच्च जोखिममा थियौँ, आज पनि छौँ र भोलि पनि हामी जोखिममै हुन्छौँ। यसर्थ पनि हामीले यो बेलामा कसैले कसैलाई दोष लगाउने होइन, कसैले कसैलाई जिम्मेवार व्यक्तिहरू जो चाहिँ राज्य सञ्चालन तहमा हुनुहुन्छ उहाँले कसैले कसैलाई चाहिँ दोष लगाउने भन्दा पनि आफ्नो ठाउँमा भूमिकालाई चाहिँ हामीले सही रूपमा चाहिँ संश्लेषित गर्नुपर्ने जरुरी छ। र मुख्य गरी हामी जो चाहिँ एउटा स्वास्थ्यकर्मी जसो चाहिँ नेतृत्वदायीमा छौँ, हामी आफै रोल मोडल हुनुपर्ने, हामीले व्यक्तिगत रूपमा हामीले अपनाउनु पर्ने सावधानीको विषयहरूलाई पनि हामीले बराबर ध्यान दिनु पर्यो। सँगसँगै हामीले अरू किसिमका जुन पद्धतिको विकासको कुरा गरेका छौँ, त्यस्तै गरी हामीले जुन अब हामीसँग गाइडलाइन छन्, हामीसँग रणनीतिहरू छन् र त्यसलाई चाहिँ व्यावहारिक रूपमा रूपान्तरणलाई गर्नलाई हामी अगाडि बढ्नु पर्यो। यो प्रश्न के छ भने यो प्राविधिक भन्दा पनि व्यवस्थापकीय विषय बनिसकेको छ। हामी प्राविधिक रूपको असक्षमता होइन कि हामीसँग प्राविधिक रूपमा हामीसँग आवश्यक चिजहरू छन्, तर पनि त्यसलाई सही तरिकाले यस्तो सङ्क्रमण यस्तो जुन महामारीकोमा चाहिँ कसरी त्यसलाई सही तरिकाले व्यवस्थापन गर्ने हो भन्ने कुरामा हामी सबै मिलेर होइन, राज्य तह, त्यस्तै गरेर चाहिँ सिस्टम, स्वास्थ्य मन्त्रालय, त्यस्तै गरेर यसमा पनि सरकारी गैर सरकारी निकायहरू छौँ, त्यस्तै गरेर स्वास्थ्य कर्मीहरू होइन, त्यस्तै गरेर स्थानीय निकाय तथा अन्य जुन निकायहरू सबै मिलेर हामीले हातेमालो गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने देखिन्छ। यसमा कसैले कसैलाई दोष लाउने भन्दा हामी मिलेर हामी चाहिँ अगाडि बढ्यो भने हामी यो समस्यासँग जुझ्न सक्छौँ, नभए हामीले यो युद्धमा हामी हार्नु बाहेक अर्को विकल्प हुँदैन। हामीले सङ्क्रमण देखिएको महानुभावहरूलाई चाहिँ हाम्रो 3टा पक्ष छ। हामीले एउटा जुन टेस्टबाट एउटा हामीले स्वस्थ, शङ्कास्पद र सङ्क्रमित 3टा क्याटेगोरीमा छुट्याउँछौँ टेस्ट गरेर। स्वस्थ हुनेको हामीले स्वस्थ मानिसहरू आफ्नो हिसाबमा व्यक्तिगत सुरक्षा अपनाएर बस्न सक्नुहुन्छ। शङ्कास्पद र सङ्क्रमितलाई चाहिँ हामीले शङ्कास्पदलाई जुन हामीले क्वारेन्टाइन गर्ने भनेर क्वारेन्टाइन सेन्टर्सका हामीले परिकल्पना गरेर त्यसका गाइडलाइन्सहरू बनायो। त्यस्तै गरेर आइसोलेसन जो चाहिँ सङ्क्रमित भइसक्नु भएको छ उहाँलाई चाहिँ आइसोलेसन सेन्टरमा राख्नु पर्यो। आइसोलेसन सेन्टर भनेको चाहिँ त्यहाँ चाहिँ जहाँ उहाँले सेवा, किनभने उहाँ आइसोलेसन सेन्टरमा बस्ने मान्छे जुनै पनि बेला चाहिँ सङ्क्रमणका लक्षणहरू देखिन सक्छन्। यसर्थ उहाँहरूलाई चाहिँ हामीले सेवा दिनुपर्छ, स्वास्थ्य सेवाको निगरानीमा रहनुपर्छ भन्ने मान्यता हो। यसर्थ पनि हामीले अस्पतालहरूमा नै आइसोलेसन सेन्टर, अस्पतालका बेडहरूलाई नै आइसोलेसन सेन्टर बनाउने भन्ने मान्यता हो। तर अब अहिले जुन बिरामीको जुन चाप बढ्दै जाँदा भएका अस्पतालहरूमा चाहिँ बेड अभाव भएपछि अब हामीले यसलाई अलिकति आइसोलेसन सेन्टर्सहरूको चाहिँ हामीले थप्दै जानु पर्यो, अथवा जुन प्राइभेटमा यदि बेडहरू छन् भने त्यसलाई पनि उपयोग गर्दै जानु पर्यो। र यसर्थ पनि हाम्रो नैसर्गिक हाम्रो दायित्व चाहिँ के हो भने उहाँहरूलाई चाहिँ सङ्क्रमितलाई चाहिँ स्वास्थ्य निकायभित्रको निगरानीमा र स्वास्थ्य निकायकै प्रत्यक्ष निगरानीमा उहाँहरूलाई चाहिँ हामीले सेवा दिनुपर्छ। र यदि भोलि हामी सङ्क्रमण रेट बढ्दै गयो र अस्पतालका बेडहरू धान्न नसक्ने स्थिति आयो भने चाहिँ हामीले घरमै बसेर उहाँहरूलाई चाहिँ त्यो किसिमका चाहिँ एउटा जुन मान्यताहरूमा बसेर त्यसलाई त्यो अवस्थामा अनि यदि कुनै लक्षण देखिहाल्यो भने चाहिँ तुरुन्तै उहाँहरूले चाहिँ सेवा प्रदायक अस्पतालमा उहाँले सेवा पाउने मौकाबाट हामीले वञ्चित गराउनुहुन्न। तर अहिलेको स्थितिमा हामी अझै पनि हामी व्यवस्थापन गर्न सक्छौँ। अहिले हामीले भएका बेडहरूलाई होइन, प्राइभेट लगायत अरू निकायहरूमा भएका बेडहरूलाई पनि हामीले उपयोग गर्ने र त्यही किसिमको सरकारले पनि साझेदारी अभियान चलाउने हो भने अझै पनि हामीले चलाउन नसक्ने होइन। तर त्यसको लागि चाहिँ
स्वास्थ्य वातावरण चाहिँ हामीले राम्रो बनाइदिनु पर्यो। स्वास्थ्य सेवा दिने स्वास्थ्य कर्मीलाई पनि उचित वातावरण हुनु पर्यो, उहाँहरूको व्यक्तिगत सुरक्षाको पनि प्रबन्ध हुनु पर्यो र उहाँहरूलाई प्रोत्साहन गर्नु पर्यो। यो पक्षमा हामीले वातावरण बनाइदिने पक्ष चाहिँ सिस्टमको कुरा हो। यो चाहिँ मन्त्रालयले लगायत स्वास्थ्य मन्त्रालयले यो वातावरण चाहिँ सही बनाइदिनु पर्यो। त्यो अनुसार चाहिँ हामीले चाहिँ कामहरू परिचालित हुनु पर्यो। सरकारले बारम्बार यो जवाफ दिइरहेको छ कि हामी राम्रो काम गरिरहेका छौं भनेर। सरकार बहुदलीय व्यवस्थामा पार्टीको अन्तर्गत रहेर चल्छ। पार्टीको निर्देशन अनुसार अथवा पार्टीको कार्यक्रम कार्यान्वयन गर्नको लागि सरकार चल्ने गर्दछ। सरकारले अहिले गरेका कामको बारेमा स्वयं नेपाल कम्युनिस्ट पार्टीले सन्तुष्टि जनाएको छैन। विपक्षी दल नेपाली कांग्रेसले पनि सन्तुष्टि जनाएको छैन। कांग्रेसकै सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर 3वटा प्रश्न जिज्ञासा सुझाव राखेका छन् र भेन्टिलेटर र आइसोलेसन खै भनेर उनले प्रश्न गरेका छन्। खै भेन्टिलेटर, खै आइसोलेसन, खै तयारी तपाईँ के गरिराख्नु भएको छ? विपक्षी दलको यो प्रश्न रहेको छ। सत्तारूढ दलकै पनि यो प्रश्न रहेको छ सरकारलाई। स्वास्थ्य मन्त्री स्वयं चाहिँ हामीले काम गरिरहेका छौं भनेर जवाफ दिइरहेका छन् र सरकारमा रहेका मन्त्रीहरूले राम्रो कामको प्रचार भएन भनिरहेका छन् र एकजना त्यस्ता व्यापारी जसले यो आइसोलेसन र भेन्टिलेटरको खरिदमा र औषधिका अन्य उपकरणहरूको खरिदमा सरकारले अनियमितता गरे हामीसँग प्रमाण छ भन्दाखेरि सरकारसँग नजिक रहेका मानिसहरूले प्रश्नको वर्षा गरिदिएका छन् र त्यो प्रश्नको वर्षाले निजी अस्पतालमा 20% सिट सुरक्षा गर कोभिड-19 का बिरामीहरूलाई उपचार गर्न भन्दाखेरि यसरी व्यापारीहरू उतर्चेर आए भन्ने जवाफ दिइरहेको छ। यी सबै जवाफको सरकारले मनन कसरी गरिरहेको छ? यी सबै गुनासाहरूलाई सरकारले कसरी सम्बोधन गर्ने विचार गरिरहेको छ? यो प्रश्न महत्त्वपूर्ण प्रश्न रहेको छ र सरकार र सरकारमा रहेका मन्त्रीहरूको चाहिँ उही जवाफ छ। हामी सजगताको साथ काम गरिरहेका छौं, हामी राम्रोसँग काम गरिरहेका छौं भनेर। अब हामीले यो कोरोनाको सन्दर्भमा यो पछिल्लो समयमा केही हामीले खुकुलो गर्यौं, त्यसले गर्दाखेरि संक्रमण अलि वृद्धि पनि भयो। फेरि अहिले हामीले त्यसलाई कडाई हामीले अपनाएका छौं केही कदमहरू। अब यसलाई हामीले पूर्णतः अब यसलाई नाकाबन्दी गरेर बन्दाबन्दी गरेर यो समस्या हल हुने हामीले देखेका छैनौँ, किनकि त्यसले फेरि अर्को समस्या पैदा गरिरहेको छ, आर्थिक सङ्कट। त्यसकारणले यो दुवै कोरोना र यो आर्थिक सङ्कट यो दुवैलाई चाहिँ हामीले समाधान गर्नुपर्ने भएको हुनाले यसमा तालमेल मिलाएर हामीले गरिरहेका छौँ र अब स्वास्थ्यका मापदण्डहरू अब अपनाएर अब यो उद्योग व्यवसायहरू पनि हामीले सञ्चालन गर्नुपर्ने छ भने एकातिर फेरि अरू सुरक्षाका मापदण्ड अपनाएर यो बन्दाबन्दीलाई पनि फेरि हामीले निरन्तरता दिनुपर्ने पनि छ। यो दुईटै कुराहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। अब हामीले यो खुला नाकाहरूलाई नियन्त्रण गर्नको निम्ति अहिले 1200 भन्दा बढी अब हामीले यो बीओपीहरू यो बोर्डर आउटपोस्टहरू त्यहाँ स्थापना गरिएको छ र त्यसले धेरै हदसम्म चाहिँ नियन्त्रण गरेको छ। तैपनि चाहिँ लुकीछिपीहरू आउने चाहिँ केही मात्रामा त्यो भइ पनि रहेको छ। त यसलाई पूर्णतः बन्द गर्ने हाम्रो प्रयास जारी छ र हिजोको जुन अवस्था थियो त्यो चाहिँ अहिले छैन। अब यो कोरोनाको सन्दर्भमा अब नागरिकहरूले पनि यो बन्दाबन्दीका नियमहरूलाई चाहिँ अब पालन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने सरकारले मात्रै गरेर चाहिँ कोरोनाको रोकथाम गर्न सकिन्न। अब नागरिकहरूको सहभागिता र उनीहरूको सचेतताले मात्रै चाहिँ हामीले चाहिँ यो कोरोनाको सङ्क्रमणलाई अब हामीले चाहिँ रोक्न सकिन्छ। म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले यो कोरोनाको यो सङ्क्रमणको अवस्थामा सुरक्षाका नियमहरूलाई चाहिँ पालन गरिदिन अनुरोध गर्न चाहन्छु।
सरकारले दिने जवाफ यही नै हो। सरकारले दिने जवाफ बोलीबाट भन्दा बढ्ता चाहिँ कामबाट नै दिने हो। उसँग बोलीको अपेक्षा कम नै गरिन्छ। उसले प्रश्नको जवाफ उत्तरबाट होइन, प्रश्नको जवाफ कामबाट दिनुपर्नेछ। र यदि प्रश्नको जवाफ कामबाट दिन सकिन्न भने त्यो दिन नसक्ने कामको बारेमा प्रष्टीकरण दिनुपर्दछ। अहिले विश्व नै कोभिड-19ले गर्दाखेरि निकै धेरै आक्रान्त भएको छ। नेपाल त्यसबाट अछुतो रहने कुरै भएको छैन। तर जति बेला लकडाउन गरिएको थियो त्यतिन्जेलसम्म नेपालको अवस्था नियन्त्रणकै दिशामा गइरहेको थियो। हत्तै नेपालले लकडाउन किन खुला गर्यो? यो प्रश्नको उत्तर चाहिँ कसले दिने हो? र त्यो लकडाउन खुले लगत्तै जुन अहिले कोरोनाको संक्रमण बढिरहेको छ, यो संक्रमण बढ्नुको पछाडिको दोष कसको थाप्लोमा लाउने हो? यो प्रश्न चाहिँ पक्कै पनि उत्तर दिनु नै पर्ने हुन्छ। यदि यसको उत्तर दिन सकिएन भनेदेखि सरकारमाथि अर्को पनि आरोप लाग्नेछ। सरकारले केवल कर सङ्कलन गर्नको लागि मात्रै यो लकडाउन खुल्ला गरेको थियो र हो भनेर उसमाथि आरोप लाग्नेछ। यसको जवाफ चाहिँ के दिनेछ सरकारले? यो प्रश्न पनि अर्को रहेको छ। सँगसँगै सरकारी कैयौँ निकायहरूमा अहिले कतै सिल गरिएको छ, कतै सेवालाई खुम्चाइएको छ, कतै सेवालाई बन्द गरिएको छ। तर सरकारले सार्वजनिक सवारी साधनहरूलाई र मानिसहरूको आवत जावतमा भने त्यति महत्त्व दिइरहेको छैन। जस्तो काठमाडौँ उपत्यकामै पनि साना टेम्पोहरूदेखि लिएर माइक्रो बसहरू समेत सञ्चालन गरिरहेका छन् जोर बिजोर प्रणाली अन्तर्गत रहेर। हामी भनिरहेका छौँ कि कोरोनाको सङ्क्रमणबाट मुक्ति पाउनको लागि व्यक्तिगत दूरी कायम गरौँ, हिँडडुल नगरौँ, भेटघाट बन्द गरौँ भनेर। तर एउटा सानो टेम्पो र माइक्रो बसमा तपाईँ व्यक्तिगत दूरी कसरी कायम गर्नुहुन्छ? यो प्रश्नको जवाब सरकारले कसरी दिने हो? यो प्रश्नबाट के पनि बुझ्नुपर्ने हुन्छ भने कि यही ओहोर दोहोरबाट नै सङ्क्रमण बढिरहेको छ। यो ओहोर दोहोरलाई रोक्ने कसरी हो र बढेको सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि चाल्ने कदम कुन हो? प्रश्नै प्रश्न छ, प्रश्नै प्रश्न छ, उत्तरै छैन। उत्तर चाहिँ दिने कसले हो? यो उत्तर दिएन भनेदेखि र यो उत्तरलाई निरुत्तर गर्ने गरी काम गरिएन भनेदेखि कोरोनाको सङ्क्रमण बढ्ने नै हो, जसले हामीलाई निकै ठुलो अप्ठ्यारोमा पारिदिनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।